पहिलो पटक यस प्रकारको बैठक आयोजना भएको छ। म बैठकका सहभागी सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु र तपाईँहरूको यो सक्रिय सहभागिताका लागि आभार पनि व्यक्त गर्न चाहन्छु। अहिले देश हेर्दा सब ठिकठाकै चलेको जस्तो देखिन्छ, शान्त छ, कुनै आन्दोलन छैन, नारा जुलुस छैन। सामान्य आँखाले हेऱ्यो भने ठिकै चलिराखेको छ जस्तो देखिन्छ, तर अहिले देशको परिस्थिति हाम्रो आँखाले देखे जस्तो सामान्य अवस्थामा छैन। यो आँधी आउनु अगाडिको सन्नाटा जस्तो अवस्थाबाट देश गुज्रिराखेको बेला पार्टीका सल्लाहकारहरूको यो बैठकले पार्टीलाई महत्त्वपूर्ण मार्गनिर्देश गर्छ भन्ने मैले विश्वास लिएको छु। तपाईँहरूको अनुभव, तपाईँहरूको ज्ञान, यस सबैबाट पार्टीले प्रशस्त लाभ लिने मौका प्राप्त गर्दछ भन्ने मैले ठानेको छु। यो अहिलेको सल्लाहकार समितिको बैठकमा अघि यहाँ चर्चा भए जस्तो पञ्चायतमा मन्त्री भएकोदेखि राष्ट्रिय पञ्चायतको सदस्य हुँदै आएर पार्टीको पनि यो 34 वर्षको जीवनमा विभिन्न जिम्मेवारीमा रहनुभएका महत्त्वपूर्ण व्यक्तित्वहरूदेखि लिएर शेरबहादुर देउवाको जिल्लाको काङ्ग्रेसको सभापति भएको रामचन्द्र चटौतसम्म अरू नै पार्टीमा रहनुभएका र युनिभर्सिटीको रजिस्ट्रारसम्म बन्नुभएका मुकुन्द गजरेलसम्म पनि चाहिँ अहिलेको हाम्रो सल्लाहकार समितिमा हुनुहुन्छ। भनेको हामी विभिन्न क्षेत्रबाट अध्ययन, अनुसन्धान र उमेर समेतले परिपक्व भएका मानिसहरूको यो जमघट हो। यो सङ्ख्याले सानो भए पनि यो महत्त्वपूर्ण बढ्यो र यसले महत्त्वपूर्ण सुझावहरू निकाल्छ भन्ने मलाई लागेको छ। अहिले देश एक प्रकारले अभिभावकविहीन भएको अवस्थामा छ। नेपाली जनताको मत ज जसले प्राप्त गरे ठुलो दलको रूपमा र जो अहिले सरकारमा छन् उनीहरू स्वयं मुलुकको अस्थिरताको कारक छन् मात्र होइन, आफूले पाएको मौकालाई आफ्नो व्यक्तिगत जीवन र आफ्नो पार्टीको जीवन र शासनलाई के भन्छ चिरञ्जीवी भनेको के अरे सधैँको लागि कायम गर्ने मौकाको रूपमा उपयोग गर्न खोजिराखेका छन्। सामान्य कुरा होइन कि नेपालमा द्वि दलीय व्यवस्था कायम गर्ने परिकल्पना भनेको सामान्य कुरा होइन। काङ्ग्रेस कम्युनिस्टहरूले कस्तो कुराको आँट गरिराखेका छन् र काङ्ग्रेस एमालेहरूले कस्तो कुराको परिकल्पना गरिराखेका छन्। मैले जहिले पनि र जहाँ पनि भन्दै आएको छु, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे भने पनि यो 3.5 दशकको समयमा राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक राजाले म आफै चलाउनु पर्यो भनेर 3 वर्षको म्याद मागेर चलाएकोमा त्यो 18 महिनामै दलहरूले आपत्ति जनाएपछि राजाले ल दलहरूले नै चलाउनु भनेर छोडिदिएको। भनेको त्यो 18 महिनाको समय बाहेक जेसुकै नाममा होस्, प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाममा भए पनि यही काङ्ग्रेस, एमाले, माओवादीको वरिपरि र मान्छे पनि दिवङ्गत भएर गएका मानिसहरू बाहेक उनीहरूकै वरिपरि देशको सत्ता घुमिराखेको छ र यो बिचमा देशको अवस्था के छ र सत्ताको कुन प्रकारले दुरुपयोग भयो भन्ने कुराको हामी साक्षी हौँ। अहिले देश एउटा यस्तो बिन्दुमा पुगेको छ कि अब पनि राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो शक्ति बलियो बनेर नआउने हो र यसले आफ्नो प्रतिपक्षीय दायित्व पुरा नगर्ने हो र
जनतालाई एउटा अभिभावकत्व प्रदान नगर्ने हो भने देश दीर्घकालीन एउटा निराशाको खाडलमा जान्छ र त्यसले जुनसुकै प्रकारको अराजकता निम्त्याउन सक्छ र त्यस प्रकारको अराजकता केवल ती राजनीतिक पार्टीहरूको लागि मात्र होइन देशको भविष्यकै लागि खतरनाक हुन सक्छ। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलेको यो रिक्ततामा अगुवाई गरेर अहिलेको जुन विद्यमान अव्यवस्था छ त्यसको अन्त्यको नेतृत्व गर्नुपर्छ। कुनै पनि हालतले अहिलेको प्रणाली र अहिलेको नेतृत्वबाट देशले निकास पाउन सक्ने अवस्था छैन र अहिलेको एउटै मात्रै समाधान भनेको यो प्रणालीमा व्यापक परिवर्तन र अहिले 3.5 दशकदेखि नेपालको राजनीतिमा एकलौटी नेतृत्व गर्दै आएको नेतृत्वको विस्थापन, यो बिना देशको कल्याण सम्भव छैन र यस प्रकारको परिवर्तनको नेतृत्व राप्रपा बाहेक अरूबाट सम्भावना पनि छैन र अहिले देशको लागि एउटै मात्रै विश्वसनीय शक्ति सबै प्रकारको अग्नि परीक्षामा प्रमाणित भएर अगाडि बढिराखेको र विश्वसनीय शक्तिको रूपमा अगाडि बढिराखेको शक्ति र पार्टी भनेकै राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसकारण राष्ट्रिय प्रजातन्त्र पार्टीले आगामी चुनौतीहरू र आगामी दायित्वहरू पुरा गर्नको लागि ठिक ढङ्गले आफूलाई अगाडि बढाउनु पर्ने जिम्मेवारी छ, त्यो कर्तव्य छ र त्यसको लागि हामीले तयारी गरिराखेका छौँ र हामी सबै तयार रहनुपर्छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टी सक्रिय रहेन, राष्ट्रिय प्रजातन्त्र पार्टी पनि निष्क्रिय भयो भने त्यो देशको लागि दुर्भाग्य हुन्छ। कोही पनि भ्रममा पर्नु पर्दैन, राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा पनि ठिक ढङ्गले आफ्नो सङ्ख्या र हैसियत अनुसार ठिक ढङ्गले परिचालित छ र हामीले लोकप्रियताका लागि मात्रै कुनै कुरा गरिराखेका छैनौँ, ठिक समयमा ठिक कामहरू गरिराखेका छौँ, चाहे त्यो सहकारी सम्बन्धी छानबिनको सन्दर्भमा होस्, चाहे अहिले भ्रष्टाचार निवारण ऐनलाई जुन आफू खुसी मात्र होइन त्यो ऐन भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने ढङ्गले ल्याइएको थियो त्यसलाई निस्तेज पार्नको लागि र त्यसबाट सत्तारूढ पक्षलाई पछाडि फर्कन बाध्य पार्ने कुरामा होस् ठिक ढङ्गले हामीले परिचालित भएका छौँ। हामीले बाहिर भाषणभन्दा पनि हामीले जहाँ दफावार छलफल हुन्छ, जहाँ दफा दफामा छलफल हुन्छ त्यहाँ हामीले संशोधन पेस गरेर हाम्रो प्रतिनिधिले ती दफाहरूमा संशोधन पेस गरेर ती संशोधन गर्न बाध्य पारेर हामी अगाडि बढिराखेका छौँ र हामीले ठिक ढङ्गले काम गरेका छौँ र आगामी दिनमा अझै व्यवस्थित र अझै मजबुत ढङ्गले राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संसदमा पनि उपस्थित गराउँछौँ भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी आगामी दिनमा यी सबै प्रकारका विकृति विसङ्गतिहरूको विरुद्धमा सडकमा समेत जान्छ। अहिले यो बर्सातको समय छ, यही बिचमा पनि हामीले पार्टीका विभिन्न कार्यक्रमहरूको घोषणा गरिसकेका छौँ। चाँडै भनेको आउने वैशाख मसान्तसम्ममा जिल्ला अधिवेशनहरू सम्पन्न गर्नको लागि अब वडा तहहरूको निर्माणको प्रक्रिया सुरु गर्ने, सक्रिय सदस्यतालाई अभियानको रूपमा सञ्चालन गर्ने र अब यो भदौ सकिँदा नसकिँदा देशभरि पार्टी प्रवेश अभियानलाई एउटा आन्दोलनकै अङ्गको रूपमा लैजाने र चाडबाडको अवसर सकिने बित्तिकै हामीले सुरु गरेको आन्दोलनका बाँकी कामहरू पूर्ण गर्ने र देशलाई एउटा निष्कर्षमा पुर्याउने। त्यसकारण अब कुनै पनि पार्टीको नेता कार्यकर्तालाई विश्राम गर्ने छुटछुट र सुविधा छैन, गालामा हात लगाएर निराशाका कुरा गर्ने छुट छैन। म तपाईँ अग्रजहरूलाई भन्न चाहन्छु र अरू साथीहरूलाई पनि भन्न चाहन्छु, जहिले पनि भेला भयो आफैले भनिदिने चुनाव कहाँ जितिन्छ, हामीले अब चुनाव भयो भने भनेर भन्ने, जहिले पनि चाहिँ एक सिट कहीँ आउने देख्नुहुन्छ तपाईँ भन्नुहोस् त भनेर भन्ने, यस्ता निराशाका कुरा
गर्ने छुट अब हामीलाई छैन। चुनाव भयो भने राष्ट्रिय प्रजातन्त्र पार्टी आउने चुनावमा सबभन्दा ठुलो पार्टी बन्छ, त्यो विश्वासका साथ हामी काम गरिराखेका छौँ। हिजो आएन, हिजो ल्याइएन, हिजो मान्छेलाईको समर्थन लिन सकिएन भनेर भोलि पनि हुन्न भन्ने कुरा हुन्छ। अब जनताले भोट दिनुपर्ने पार्टी नै बाँकी राप्रपा बाहेक को छ? अब हिजो कसैले झुक्क्यायो होला, हिजो हामीले हाम्रो कुरा ठिक ढङ्गले जनताको बिचमा पुर्याउन भ्याएनौँ होला र हामीले सोचे जस्तो परिणाम ल्याउन सकेनौँ होला। ती सबै कमी कमजोरीहरूलाई सच्याएर हामी अगाडि बढ्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको ठुलो शक्तिको रूपमा स्थापित गर्छौँ र जनताको भरपर्दो शक्तिको रूपमा स्थापित गर्छौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी त्यो एउटा बलियो शक्तिको रूपमा स्थापित हुन्छ र त्यसलाई कसैले रोक्न सक्दैन। यस कारणले मनमा कुनै पनि प्रकारको निराशा राख्नु पर्दैन, कुनै पनि प्रकारको हिंताबोध राख्नु पर्दैन। हामी सबैलाई थाहा छ नि, हिजो राष्ट्रिय प्रजातन्त्र पार्टीले ल्याएको मत मूल रूपमा सहरी क्षेत्र र सचेत मतदाताको मत हो। अहिले तपाईँमध्ये 20 जनालाई उभ्याएर भन्यो भने धेरै ठाउँमा सङ्गठन कमजोर छ नै भन्नुहुन्छ नि, त्यहाँ हिजो कमजोर थियो, आज बरु उठ्ने क्रममा छ, बढ्ने क्रममा छ। अहिले त्यहाँ मत तपाईँले कम देख्नुभएको, हिजो बलियो थियो र आज कम भएको हो र हिजोको भन्दा आज बढिराखेको छ, तर त्यतिले पनि पुगेको छैन र त्यसलाई बढाउनु पर्नेछ। त्यस कारणले हिंताबोध राख्नु हुँदैन, हामी अब बलियो बनेर जानेतर्फ लाग्नुपर्छ, एकताबद्ध भएर लाग्नुपर्छ। तर समयको पच्चापलाई हामीले बिर्सनु हुँदैन, समय कसरी चलिराखेको छ त्यो समयको प्रभावलाई हामीले आत्मसात गर्न सकेनौँ भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यस कारणले समयको पच्चापलाई बुझेर हामीले आफूलाई अगाडि लानुपर्छ, समय बदलिएको कुरालाई पनि स्वीकार गरेर अगाडि बढ्नुपर्छ। हिजोकै ढङ्ग हिजोकै ढाँचाबाट मात्रै हुन्न भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। हिजो पनि राप्रपालाई ठुलो बनाउने प्रयासहरू भयो, हिजोका हाम्रा अगुवाहरूले नगर्नुभएको हो भन्ने कुरा होइन, धेरैको रगत पसिना बगेको छ। तर हामीले त्यो सँगसँगै के पनि सिक्नु पऱ्यो भने हामीले त्यस बेला गरेको प्रयासले परिणाम त दिन सकेन। त्यस कारणले त्यहाँ हामीले केही कुरा सोच्न सकेनौँ कि केही कुरा पुर्याउन सकेनौँ कि हाम्रो केही ध्यान पुगेन कि भन्ने कुरालाई पनि हामीले यस प्रकारको बैठकहरूमा छलफल गर्नुपर्छ। हामीले हिजो यस्तो गरेका थियौँ, अब कतिपय मेरा अग्रजहरूसँगको समस्या छ, त्यो विवादको रूपमा होइन बुझाइको समस्या छ कि हामीले त हिजो यसरी पार्टी चलाएको थियौँ, अहिलेको नेतृत्वले त्यो ढङ्गले सरसल्लाह गर्दैन, त्यो ढङ्गले चलाउँदैन। कतिपय हिजोका राम्रा कुराहरू हिजोको ढङ्ग पनि लिएर जानुपर्नेछ र त्यो लिएर गएकै कारणले आज हामीले नयाँदेखि पुराना पुस्ता सबैलाई हामीले जोडेर यो पार्टी जोगाएर लगेर अगाडि गइराखेका छौँ। तर कतिपय कुरा हाम्रा अग्रजहरूले पनि र तपाईँ सल्लाहकारहरू जो मेरो अग्रजहरू हुनुहुन्छ तपाईँहरूलाई पनि भन्छु, हिजोकै तरिकाले चलाउँदाखेरि त पार्टी त फेरि एक सिटतिर जान्छ नि त, हिजोकै तरिकाले त मात्रै त चलेन, हिजोको तरिकाले त हामीले सफलता प्राप्त गर्न सकेनौँ। त्यस कारणले हिजोकै जस्तो होइन आजको जस्तो नयाँ ढङ्गले जसरी चाहिँ नेतृत्व परिवर्तन भयो त्यसलाई त्यही ढङ्गले ठिक ढङ्गले काम गर्न दिनुपर्छ। आज राष्ट्रिय प्रजातन्त्र पार्टीमा हिजोको पञ्चहरू मात्रै छैन, हिजो पञ्चायतको कुनै जिम्मेवारीमा नरहेको राजेन्द्र लिङ्गदेन नै अध्यक्ष भइसक्यो, रविन्द्र मिश्रहरूको पञ्चायतसँग गोरु बेचेको साइनो पनि छैन, पार्टीमा आएर नेतृत्वमा आइसक्नुभयो। ज्ञानेन्द्र शाहीले पञ्चायत देखेको थिए कि थिएन भनेको, ज्ञानेन्द्र शाही 31 वर्षको केटो भनेको पञ्चायत पछि जन्मेको मान्छे, त्यस कारणले यो संवेदनशीलतालाई पनि बुझ्नुपर्छ। र यो पार्टीमा नयाँ मानिसहरू नआइकन काङ्ग्रेस एमाले माओवादीबाट अथवा हिजो पञ्चायतको पृष्ठभूमिभन्दा बाहिरकाबाट मान्छेहरू नआइकन यो पार्टी बन्दैन। त्यस कारण हाम्रो छाती
फराकिलो बनाउनु पर्छ र व्यापक बनाउनु पर्छ र तपाईँहरूलाई पनि कहिलेकाहीँ पुराना हाम्रा अग्रजहरूलाई लाग्न सक्छ होला कि अब यो पार्टी ठुलो बनाउने क्रममा धेरै मानिसहरू लिएर हिँड्दाखेरि तपाईँले त हिजोको मान्छे त कोही पनि देख्नुहुन्न, राजेन्द्रले त सबै काङ्ग्रेस एमाले लिएर को को मान्छेहरू लिएर हिँड्यो, हाम्रो त सोधी खोजी छैन भन्ने पनि कहिलेकाहीँ तपाईँहरूलाई लाग्नु होला। तर यो पार्टी ठुलो बनाउन त्यही काम गर्नुपर्छ। तर त्यो गर्ने क्रममा इतिहासलाई बिर्सनुहुन्न, आफ्नो अभिभावकहरूलाई सम्मान गर्न छोड्नुहुन्न र जुन जगबाट म आएको छु र उभिएको छु त्यो चिज त्यो धरातल मैले बिर्सनुहुन्न, त्यो बिर्सदिनँ, कहिल्यै पनि बिर्सदिनँ। नत्र भए हाम्रो कोमल सुवेदी सरलाई तपाईँ हाम्रो सल्लाहकार बसिदिनु पऱ्यो सर भनेर किन खोजेको त होइन? त्यो इतिहास त्यो जग सम्झेर चाहिँ सर हाम्रो पार्टीको सम्मान स्वरूप तपाईँ चाहिँ नि बसिदिनु पऱ्यो, तपाईँ जस्तो विद्वत मान्छे पनि बस्दियो भने पार्टीको पनि इज्जत हुन्छ र तपाईँलाई पनि पार्टीले सम्झ्यो भन्ने दोहोरो कुरा हुन्छ भनेर यही चिज यो सन्तुलन हामी मिलाएरै जान्छौँ। तपाईँहरू कहीँ पनि अल्मलिनु पर्दैन। मान्छे कहाँ चाहिँ नि भगवान् हुन्छ, मान्छे सर्वगुण सम्पन्न कहाँ हुन्छ? मैले अरू बेला पनि भनेको छु र तपाईँहरूसँग पहिलोचोटि यसरी भेट भएको हुनाले म यहाँ पनि भन्छु, म आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष भएँ यसको अर्थ म यो पार्टीको सबभन्दा जान्ने सर्वगुण सम्पन्न मान्छे हुँ र मेरा पनि त कमजोरी छन्, मैले पनि नजानेका विषय छन्, त्यसमा खुलेर सुझाव दिनुहोस्, खुलेर औलाइदिनुहोस्, हाम्रो भित्र हुनु पऱ्यो त्यो चिजहरू। मलाई सिधै भन्नुहोस् कहाँ त्यो सुन्न नसक्ने मान्छे हो, भगवान् हुने चाहना छैन मेरो, म मान्छे नै बन्न चाहन्छु, राम्रो मान्छे बन्न चाहन्छु। त्यसकारण तपाईँहरूले खुलेर सुझाव दिनुहोस् पार्टी यसरी जानुपर्छ, यसो गर्नुपर्छ, यहाँ यहाँ कमजोरी भएको जस्तो हामीले देख्यौँ, यसो गर्दा ठिक हुन्छ कि, यसो गर्दा राम्रो हुन्छ कि भन्ने कुराहरू तपाईँहरूले खुलेर सुझाव राख्नुहोस्। हेर्नुहोस् हामी अब सानोतिनो कुरामा अल्झिनुपर्ने बेला छैन। पहिले निरङ्कुशताका पक्षधर भनेर हामीलाई भन्थे, आज निरङ्कुशता यिनीहरूले लाद्न खोजिराखेका छन्। के अरे काङ्ग्रेस एमाले गठबन्धन बनाए संविधान संशोधन गर्ने भनेर, संविधान संशोधन के को लागि गर्ने भन्ने कुरा बाहिरबाट एउटा पार्टीको महासचिवले भनिदिए कि यो साना दलहरू अस्थिरताको कारक भए, त्यस कारणले अब यो साना दल सकेर दुई दलीय व्यवस्था नबनाइकन भएन, त्यसको लागि संविधान संशोधन गर्नुपर्ने भनेर हामीले संसदमा कुरा उठायौँ, हाम्रा कुराहरू राख्यौँ सार्वजनिक रूपमा। अहिले अस्थिरताको कारक साना दलहरू होइनन्, यही ठुला दलहरू हुन्, यही काङ्ग्रेस एमाले माओवादी हुन् अस्थिरताको कारक। यिनीहरूले बहुमत नपाएर सरकार 5 वर्ष नचलेको हो, साना दलहरू वरपर गरेर साना दलहरूले गठबन्धन बदलिराखेर सरकार ढलेको हो, 5 वर्ष सरकार नचलेको हो। इतिहास साँची छर्लङ्ग छ कि यिनीहरूले कम्युनिस्ट पार्टी एक्लैले झन्डै 2/3 बहुमत प्राप्त गर्दाखेरि पनि 5 वर्ष सरकार चलाउन सकेनन्। कम्युनिस्ट मात्रै होइन काङ्ग्रेसले पनि एक्लै कैयौँ पटक बहुमत प्राप्त गरेको छ तर 5 वर्ष सरकार चलाउन सकेन। त्यहाँ साना दलहरूको के भूमिका छ भनेको उनीहरूको प्रवृत्ति, उनीहरूको सोच, उनीहरूको व्यवहार मुख्य रूपमा अस्थिरताको कारक छ। हामीले त्यो कुराहरू संसदमा औल्याएपछि कुरा उठाएपछि ती ठुला हौ भन्ने पार्टीहरूले संसदमा त्यो विषय प्रवेश गराउन सकेन। अहिले निर्वाचन आयोग जहाँ उनीहरूले आफ्नो कारिन्दाहरू नियुक्त गरेर राखेका छन्, हामीले सधैँ भन्दै आएका छौँ नि, हामीले जबसम्म नेपालमा यो प्रकारको नियुक्ति प्रणाली कायम रहन्छ भ्रष्टाचारको अन्त्य हुन सक्दैन भनेर कि अदालतमा कारिन्दाहरू नियुक्ति गर्ने, अख्तियारमा कारिन्दाहरू नियुक्ति गर्ने, निर्वाचन आयोग लगायत अन्य संवैधानिक अङ्गहरूमा आफ्ना मान्छेहरू कारिन्दाहरू नियुक्ति गर्ने अनि सुशासन र निष्पक्षताको कुरा गर्ने त्यो कल्पना पनि गर्न सकिँदैन सुशासन र निष्पक्षताको। त्यस कारणले यो नियुक्ति प्रणाली नै खारेज हुनुपर्छ, यो निर्वाचन प्रणाली खारेज हुनुपर्छ भनेर हामीले निरन्तर रूपमा कुरा उठाइराखेका हौँ र त्यो अहिले यहाँ देखिरहेको छ।
यता संसदमा उनीहरूले औपचारिक रूपमा त्यो विषय प्रवेश गर्न नसकेर ऐन निर्माण मार्फत निर्वाचन आयोग मार्फत उनीहरूका भनाइहरू लाद्ने प्रयास भइराखेको छ, अहिले सुनिँदैछ, ड्राफ्ट भइराखेको छ। अरे साना दलहरूलाई कसरी टाइट गर्न सकिन्छ, त्यो सङ्ख्या घटाउन सकिन्छ भनेर ड्राफ्ट तयार भइराखेको छ। भनेपछि एक प्रकारले देशमा द्विदलीय निरङ्कुशता नाद्ने चेष्टाहरू भइराखेको छ भने अघोषित रूपमा देश भूराजनीतिक चपेटामा पनि गम्भीर ढङ्गले फस्दै गइराखेको छ। शक्ति राष्ट्रहरूको चलखेल तीव्र रूपमा बढेर गएको छ र कुनै पनि बेला भूराजनीतिको शिकार बन्न सक्ने खतरा बढिराखेको छ। यी सबै परिप्रेक्ष्यमा हामी तपसिलको कुरामा अल्झेर होइन, अब एउटा सशक्त निर्णय गरेर अगाडि बढ्नुपर्ने बेला आएको छ। यस्तो बेला यो सल्लाहकार समितिको बैठक बसेको छ, यो बैठक उपलब्धि पूर्ण हुनेछ भन्ने मैले आशा लिएको छु। सल्लाहकार समितिको अध्यक्षजी र हामीले सल्लाह गऱ्यौँ, यही समय उपयुक्त हुन्छ यो बैठक बोलाउन भनेर बोलायौँ। तपाईँहरू सहभागी हुनुभयो, तपाईँहरूको बसाई आनन्ददायक उपलब्धिपूर्ण बनोस् र तपाईँहरूका सल्लाह सुझावहरू हाम्रो मार्गदर्शन बनोस् र हामी मार्गदर्शनको रूपमा लिनेछौँ। तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। We'll be right back.